यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतं स्तोन्ति दिव्यैस्तवै वेदे सङ्गपदोक्रमोपनिसदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यं योगिनो यास्यन्तं देवाय तस्मै नमः श्रीमा चन्दनचर्चितजलपुशुक्लं वरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलसा मुक्ता बलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे माता चिरं मुखं करोति वाचालं यत गिरि यत्कृपातमहं वन्दे माधवम् नमो भगवते तस्मै व्यासामिते तेजसे यस्प्रसादाद्वक्षामी नारायण कथामिमाम नारायणं नमस्कृत नरं चैव नरउत्तमं देवी सरस्वती व्यासं ततो जयमुदिरेत अतः चतुर्थ अध्याय कुमार जी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो उसले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए अनि विष्णुले अझसम्म महादेव आउनु भएन कन्यादानको बेला भइसक्यो आफ्नो हातमा थापाउँ भने महादेवलाई हुँदैन अब के गरौँ भनी व्याकुल हुन लागे उता महादेव आकाशमा झर्सँग भई कन्यादान दिने आजै हो विष्णु पुगिसके होलान् बेला पनि भयो होला यस्तो सम्झे तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको पर पुगी भिक्षा मागे हे विष्णु म धेरै परबाट आइरहेको छु भोक लागिरहेछ पहिले मलाई भिक्षा नदी कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु सन्यासी रूप महादेवको कोही अस्ता वचन सुने विष्णु भन्नुहुन्छ सु। के भिक्षु लग्नको समय बित्न लाग्यो कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला अहिले म बसेको ठाउँमा आएर बस भने आफू बसेकै सिंहासनको छेउमा भयो महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिए दक्ष प्रजापतिले सतीदेवीको हात समाते विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी तिमी भारी रहेछौ तिम्रो विश्वास नपर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई दक्षको त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदी सन्यासी रूप महादेवसित जान्छौ भनेर वैकुण्ठ गए त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने हे सती पाप्रिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए भने चिन्ता गर्नु पर्दैन हामी छँदैछौँ तलाई दुःख हुन दिने छैनौ अहिले उसैसित जाऊ पिताको यस्तो वचन सुनेर सबै वाहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन् फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ अब रुनु व्यर्थ छ जस्तो भए पनि मातापिताले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन् त्यसपछि सन्यासी रूप महादेवले सत्यदेवीतर्फ हेरेर भने हे, हे स्त्री अब यहाँ बसेर के गर्ने आफ्नो घर जानुपर्दछ माता पितासित बिदा मागेर आऊ स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी मातापिताको नगेज गएर हे मातापिता अब आज्ञा पाए म जाने थिएँ भनिन् अनि दक्ष प्रजापति र विरडीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन् निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय घरबाट कहिल्यै बाहिर नजस्किएकी सदा सुखमा पालिएकी अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला सुस्त सुस्थ हिँड पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागेन् हे स्वामी म त हिँड्न सक्दछु हजुरको वृद्धावस्था छ परिश्रम पर्ला बिस्तार बिस्तार हिँडी बक्सियोस् यस्तै किसिमका अनेक कुरा गर्दै गए सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन् कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खर्को झुपडी उत्पन्न गरी हे स्त्री हाम्रो घर त्यही हो आइपुग्यो भन्दै औलाले देखाए अनि अब तिमी घरभित्र जाऊ भोक पनि लाग्यो होला जे छ झिकेर खाऊ मलाई परिश्रम भयो एकछिन सुत्दछु भने बिस भाङ्दा तुरो खाई बाहिरै सुते सतीदेवीले त्यो घरको झुप्रो देखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो घरको झुप्पडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन् फेरि मेरो कर्मले यस्तो पारिहाल्यो के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसेन् हेर्दा त सबै ठाउँमा माकुरोको जालो र कसिङ्गर मात्र देखिन् अनि कुचुले माकुराको जालो फाली राम्रोसित बढारेर रा सफा गरिन् अनि स्वामी जागा भएपछि कि दिने भनेर भण्डारमा हेर्न पुगे तर त्यहाँ केही फेला पारिनन् र मनमा विसाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन् चार दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी हे पापिने स्त्री मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस् त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो केही खाएस् कि के खाएकै छैनस् भन्दै अनेक तहरले रिसाउन लागेको देखि हँस्याइने मुख गरी स्वामीको मुखमा हेरी हे स्वामी हजुरलाई गहिरो निन्द्रा परेकोदेखि जागा गराउन सकिनँ र म सुतेकी पनि छैन यहीँ बसिरहेकै छु मैले त भण्डारमा जे भएको खाइसकेँ अब हजुर के खानुहुन्छ भने सतीदेवी कस्तै भने सधैँ शृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहेकी हुन्थिन् सत्यदेवीले त्यति भनेपछि त्यो के थियो र खाइ होली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा, करुणा भयो र ना हे प्रिय हाम्रो घर यो होइन त्यो घरको भित्ता च्यातेर हेर त भन्नुभयो र सत्यदेवी भन्दछिन् हे स्वामी भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ फेरि बनाउनु परेमा हजुर वृद्ध म नारी जाति कसले बनाइदेला यस्तो सत्यदेवीको वचन सुनि महादेव जुरुक्क उठेर घरको भित्तामा लात्ताले हानी उज्जवर कैलाशको दर्शन दिनुभयो अनेक मणि माडि सुनले बनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भनी विचार गरे अनि सन्यासी सन्यासीपूर्ण महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे अनि हे स्त्री यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पालना गरिन् अनि महादेव पोतीको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो अनि सतीदेवीले मनमा आनन्द माने हर्षको आँसु बोगाइन् म धन्य रहेछु जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई तिन पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरी त्यसपछि ती दु दुवै दु शिवशक्ति स्वरूपले रहँदा भए अनि सतीदेवीले मनमा आनन्द मानि हर्षको आँसु बगाए म धन्य रहेछु जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई तिनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरी त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए यति स्कन्दपुराणे केदारखण्डे माघमहात्मेकुमारगस्त संवाद श्री संस्था्रतकथा सतीदेवी नाम नतुर्दोध्याय